नमस्कार सम्पूर्ण मित्रहरूमा म उद्दिन दुम्ब्रियाईबाट यहाँहरूमा आज मेरो छोटो चिठी वाचन गर्न गइरहेको छु। प्रिय ऋतु अविरल माया अन्तिम क्षणसम्मको सम्झना विवश छु व्यवस्थाको शब्दहरू पुगिरहेछु। ऋतु जिन्दगीमा कत्रो सपना थियो तिम्रो मेरो मायाको सुन्दर महलहरूमा अतीत र वर्तमानको सम्झनाहरूको गहनाले सजाउने तर मेरो सपना विवशता बाध्यताले उडाएर उजाड मरुभूमिमा पुर्याइदियो। गल्ती न त तिम्रो थियो न त मेरो आज विवशता र बाध्यताले गल्ती गरिरहेछ। जिन्दगीले कुनै दिन मिलन गरायो आज त्यही जिन्दगीले तिमी र मलाई एउटै नदीको दुई किनार बनायो। ऋतु यो जुनीमा तिमीलाई चाहेर पनि पाउन सकिन पाएर पनि सम्हाल्न सकिन बाध्यताले आज पापी बनायो। ऋतु म आज बाध्यताको जीवन जिउन गइरहेको छु। यसको मुख्य कारण हो मेरो गरिबी। आमाको उपचारको लागि काठमाडौँ आएपछिको पीडा त्यो कसरी बिर्सन सक्छु। आफन्त छ तर आफ्नोपन नभएको दुर्व्यवहार कठिनका दिनहरू ऋतु निकै खर्च लाग्यो। त्यो खर्च जम्मै एक अपरिचित भगवान्को अवतार मान्छेले पुर्याइदिनु भयो। यहाँ आमाको उपचार हुन सकेन। आमालाई क्यान्सर भइसकेको रहेछ त्यसैले इन्डिया लानुपर्ने भयो। त्यत्रो खर्च मैले जुटाउन सकिनँ अनि उहाँको कान छोरीसँग विवाह गरे मात्र आमाको उपचार गरिदिने र मलाई पनि विदेश पठाइदिने कुरा गर्नुभयो। त्यसै कारण म बाध्यतामा धनको लोभमा डुबिनु पुगेँ। मैले सोचेँ ऋतु तिमीलाई विवाह गरेर जीवन दुःख गर्नुभन्दा धनी परिवारको एक्ली छोरीसँग बिहे गरेर खुसीको जीवन बिताउनु उपयुक्त ठाने र मैले यही मन्दिरमा विवाह गरेर विदेशतिर लागेँ। ऋतु मलाई थाहा छ पक्क तिमीले मलाई माफ गर्दैनौ भनेर। मलाई माफ नगरे पनि हाम्रो विगतका प्रेमलाई प्रेमका क्षणहरू एक सपना सम्झेर ओदिने भाइ उही अभागी बुद्धि तुम्ल्याए खुट्टा।